Good morning everyone. So it's the third day. आज चाहिँ हाम्रो प्लान चाहिँ यता बस्ने नभए चाहिँ we'll just hike up to Cherdung Hill, which is like 6 to 4 kilometer होला. के भन्नु छैन, just look at the view. So there's our tent, 2 tents and a fireplace. हिजो बनाएको हैन, यो सानो section एकदम दामी बढेको थियो हिजो बेलुका चाहिँ. And like there's a few mountain over there. Just so visible छैन because of those trees. अनि just look at this. अहिले चाहिँ हामी यो क्याङसे पोखरीको त्यहाँनिर रहेछ. So today we're going to hike up to Cherdung Hill. Still not sure. हामीले चाहिँ आज पानी परिनछ भने चाहिँ त्यो चेरडोङ हिलमा जाने भनेको छ. नभए we'll just stay here अनि अलिकति दाउरा खोजेर we'll just spend one more day over here. यो यस्तो दामी जग्गा छ कि हिजो चाहिँ हैन मेरो जुत्तै सबै भिज्यो. हिजो चाहिँ इभिनिङ टाइममा यस्तो डेन्जर पानी परेको थियो. यहाँ लेकमा जानुको स्ट्रगल, मेरो ज्याकेट फाट्यो भने मलाई मार्छ यो मेरो हैन. So this is Kangse Lake. Kangse. And it's full of this colorful flags and it's so pretty. Belka चाहिँ हैन sunset यो साइडमा हुन्छ. You can see a reflection, is not fully but like somewhere एउटा section बाट चाहिँ you can see the reflection and त्यो चाहिँ हामी फर्स्ट डेमा देखेको थियो. हिजो त्यस्तो देखेन. फर्स्टमा आउँदाखेरि चाहिँ हामी त्यहाँ आएर बसेको थियो. मतलब जस्ट हाम्रो ब्याकप्याक राखेको थियो एन्ड वी जस्ट लुक फर अ प्लेस त्यो क्याम्प साइटको लागि. अनि यो पनि अलिकति राम्रो थियो होइन, यसको उताटी त्यहाँ पनि राम्रो थियो तर त्यो अलिक बेसी डाँडा भयो. अनि फेरि यो वाटर सोर्सकै छेउमा भयो. सो मेस गर्नु भएन यहाँनिर होइन. सो वी चोज द्याट साइड. स्यासे भएको जस्तै भयो. स्यासे नै भएको खासमा त होइन. भ्लगमा चाहिँ अलिकति कुल डाउन भएर एकछिनमा बात गर्नु भन्छ कि, तर जे हो त्यही हो भन्दा जस्तो. म भर्खर त्यो रनिङवाला सर्ट लिएको थिएँ कि त्यही भएर थाकेँ. एन्ड आई ह्याड टु मेक दिस भ्लग. कम्प्लिट त बनाउनु पऱ्यो नि त, जहिले पनि आधा अधुरो छोड्छु. म अहिले यो लेक साइडबाट चाहिँ निस्किँदैछु. Just look at this, it's so pretty. Pretty beautiful भनिबसेको जस्तो लाग्यो कि, but आफै हेर्नुहोस्. अनि everyone was like asking about this scar. त्यो चाहिँ म के भनौँ अझै इन्फेक्सन भएको थियो होइन. अनि त्यसकै घाउ पुरा डिपवाला कट टाइपको घाउ भएको थियो. सो अहिले इट्स हिलिङ. अहिले जस्ट सानो मार्क मात्रै छ. अस्ति झन् डेन्जर थियो. लाइक आई डिन्ट सो. मेरोमा छ क्लिप्सहरू, लेटर म देखाउँछु. किनभने आफ्नो स्ट्रगलिङ त्यो चाहिँ डेन्जर पेनफुलवाला फेजेसहरू त देखाउनु पऱ्यो, नट जस्ट लाइक दिस ब्युटिफुल लाइफ होइन. सो या वान डे आइल सो. कस्तो दामी. त्यहाँबाट चाहिँ एन्ट्री पोइन्ट छ. अघि त म उताबाट गएको थिएन किनभने म त्यही साइड थिएँ नि त, यता टाढो आउनु परोस् भनेर. So let's go and see what's happening in the campsite. Breakfast गर्ने टाइम अब. We will have oats. हाम्रो एप्पलहरू खानेकुरा त्यति बेसी लाग्छ. So there's no problem. खाएकै जानै मन परेन नि त्यस्तो दामी देखिरहेछ.
मसँग लड्यो भन्ने लाग्छ हो त उठ्ने बित्तिकै बाहिर निस्केर भ्लग गर्न थालेको आई वान्टेड टु स्लिप तर फेरि यति मिठो कलर इफ आई लुक लाइक अ मेस जस्ट एक्सक्युज मी यहाँनिर चाहिँ एकदमै याद आउने मुख धुने त्यस्तो केही पनि लोकेसनै होइन यो ठाउँ होइन पानी पनि अलिकति यहाँ सर्टेज छ त्यहाँनिर चाहिँ खै हामीले त्यहाँ पानी नै भेटेन त्यहाँ उतासम्म चाहिँ हामी खोज्नु गएको थियो होइन अनि यहाँनिर त्यो लेक छ हामी लेकको पानी युज गर्दैछ हल्का यताउता काम गर्नु लागि अनि यताउता फिल्टर गरेर खाँदैछ होइन एन्ड सावरहरू केही पनि गरेको छैन 2-3 more days बरु त्यसपछि मजाले सफा भएर बसौँला होइन बट दिस इज सो मच फन हिजो मैले त्यतापट्टि एउटा पिक देखेको थिइनँ मेरो साथीहरूले देखेको थियो स्नो क्याप्डवाला स्मल पिक्स रहेछ फाइ लाइक जस्ट जुमेट देख्दैन किनभने त्यो पुरा डार्क क्लाउड्सहरू छ त्यो साइडमा अनि यो साइडमा चाहिँ सब कुछ क्लियरै छ कस्तो प्रिटी वाउ क्याम्प साइटको एक्टिभिटी एकछिन म देखाउँछु एकछिन म टाइम ल्याप्समा फोन त्यति छोडिदिन्छु म मेबी द्याट साइड सो या see you in a bit ब्यान्ड बजिरहेछ त प्रतीक्षा दिदी चिया रेडी भयो उठ्नु ल है त महारानी हो दिदी हजुरको अंश यहाँ पनि छ है अलिकति हुँदैन नो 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 ढ्याप्प ढाक्यो नि हेर्नु त कप कमेन्ट आउँछ नि फेरि अनुज चाहिँ 3-4 कप चिया एकैचोटि खान्छ भनेर कमेन्ट आउँछ चेन्ज भयो के भन्ने आउँछ भन् न ल डुबो नि फर्स्टको दिन त यो किरालाई टोके जस्तो लागेन त अहिले त कस्तो टोक्छ त यसले त टोकेको थियो हिजो मलाई कति टोकेको थियो खुनै निकाल्दिएँ मैले खुट्टाबाट टोकेर चिलाएर होइन यस्तो हेरेँ होइन अन्त जुकासलाई यसो छोएँ कि भरे त्यसले रहेछ अन्त रातो खुन निकाल्दा त्यो रातो खुन हुन्छ त्यो रातो हुन्छ है खुन त्यो भ्याइदियो है हामीलाई त फेरि खानाहरू सकाउँछ हेरेर ल दुईटा एकैचोटि हानिदिन्छु भ्याइदिइहाल्नुहुन्छ लूट लिया दिल के हुस्न वालों ने हाय हमें तो लूट लिया दिल के हुस्न वालों ने गोरे गोरे गालों ने काली काली बालों ने लूट लिया दिल के हुस्न वालों ने लूट लिया दिल के हुस्न वालों ने काले काले बालों ने अलि पुगेन मलाई नि एकैछिनमा आउनु दिन्छु उडेर जाउँ कि डाँडामा भन्ज्याङ रे सम्फिरी एङ्ग्री बर्ड कहाँ गएर आउँ होला त गायब भइदिन्छ स्याहार त के हो बेला बेला टरे के गर्ने हो भगवानले जम्मा दुईटा हात दिए होइन कि दाउरा लिएर आउँछस् त दाउरा दाउराको मैले यतैतिर जुगाड गरिसकेँ त्यस्तै छ भाइ जाने भेज म चाहिँ यहाँ बस्दिन्छु
थुक्पा नत्र थन्डरबोल्ट लाग्थ्यो टाउकोमा। के पकाउँदैछौ प्रतीक्षा तिमी? आलु भटमास अनि यो के हो सिन्की। के हो यो? सिन्की अनि टुना फिस पनि छ। कहाँ छ? लिएर आऊ भन्नु होइन नि फेरि। सिन्की झोलैमा भने कि सुन्नु भएको छ हजुरले? हो त्यही कुरो है यो चाहिँ। यो हाम्रो आजको लन्च। दिस इज भात, तातो तातो भात होइन। मुना मुना गरिदिउँ तिमीलाई म अलिकति मुना गरिदिउँ यहाँ। सिन्की आलु भटमास अब त्यसलाई त्यहीँ हालिदिनु साटो। मैले मिसलाई यहाँ हालिदिन्छु है मिस। ए माइती डिग्री आओस् न भगवान् है। सक्छ के भयो त बाल हो ग्याथिङले पापड पोलेर खानु भयो। पापड पोलेर जान्दिनँ आज दिनभरि पापड पोलेर बस्यो नि हुन्छ आजमा। पानी परेको 2 घन्टा भइसक्यो। भाँडामाथि पानी यहाँ जमिरहेछ अनि यहाँ गौरवले के गर्दैछ? तिमीले एउटा भिडियो हेरेको? त्यो पुरै भिलेज जस्तो हुन्छ नि, त्यसमा त स्विमिङ पुलहरू भएको घरहरू सबै बनाउँछन् खनेर। ए प्रिमिटिभ टेक्नोलोजी त्यस्तै लाग्यो त। एकजना अल्छी त्यहाँ हेर्नुहोस् गौर से देखिए। यतिखेरै टोइलेट जानुपर्ने बुढेसकाल लागेछ। टोइलेट पनि अब कहाँ जा, आँखाहरू यसो बन्द गरेर बस्छ। मलाई उयो देऊ न। यो त सबै भिज्यो त अन्त। को पानी जमेर चाहिँ यहाँ आएर चाहिँ अब भाँडा माझ्नु पर्ने छ। यो चाहिँ बिहान यस्तो दामीवाला ब्लू स्काई, अहिले त सब फग। भाँडा माझ्नु पनि भनेको होइन, भाँडा माझ्ने साबुन चाहिँ अघि बिहानकै माझ्दै ठाउँमा राखेको रहेछ कि। एकछिन ढल्किनु पनि पाएन। एकछिन ढल्किनु चाहिँ खोजेको थिएँ कि त्यो फेरि पानी ठुलो परिरहेको थियो नि त। अनि यतिकै के गर्ने अब भाँडा माझ्दै यताउता प्लान गर्दाखेरि चाहिँ टाइम गइहालेछ। अनि इट्स लाइक 4:30 राइट नाउ। भाँडा माझ्ने साबुन चाहिँ बिहानको लेक। यहाँ त मान्छे त्यति आउँदैन पनि रहेछ होइन। चौरी अनि त्यही भैँसी केहरू चाहिँ छ कि। बिहान एकजना दाजु आउनुभएको थियो, अहिले भर्खर एउटा अङ्कल, त्यति हो। अरू त त्यस्तो खासै मान्छे देखेन। हाम्रो टेन्ट त्यहाँनिर चाहिँ एकदम जुगाड चलिरहेछ आगो बाल्नेको। छैन राम्रो खालेर सुत्रेन गर्दा है। त्यसलाई यतै राख्नु अरे भित्र राख्नु। भाँडा माझेको दाम कति? 100 रुपियाँ दिँदा पुग्छ? पुग्दैन। जम्मा यति भाँडा त हो नि, यति भाँडा त हो नि। 100 रुपियाँ छ कि? कितने छ? मुझे दोगे? दो। यही इसमें ही दो।
देऊ छिटो भनिस् है फायरमैन फायर फाइटर हाम्रो फायर फाइटर पानी यसमा जार्ने भइराख्नु एकदम फ्रेस भइरहेको छ त्यहाँनिर है कति रुपियाँ किलो हो याद छैन मलाई आउनुहोस् त्यहाँनिर 40 रुपियाँ पनि दिइहाल्छु हिलो हिलो तर यहाँनिर हान्यो नि त कहाँबाट हान्यो यार म उतै अर्को लिएर आउँछु कि पुरै नाली छ यहाँ मैं गिर्ने वाली हूँ दाउरा चाहिँ कहाँबाट आयो होला सोच सब बाटोबाट उठाएर ल्याएर राउटे प्लाटुन आएर राउटे प्लाटुन हिजो लपसापले के अरे करसापले त्यो खैजडी उमाल्यो भने हुन्छ नि मजाले लाग्छ भरे हाल्दाखेरि अन्त रङ कडा हुन्छ नि त कोही तल निधि म्याम मैले यो मिट मसला सिकिरहेको भिडियो यस्तो लागिरहेको त्यस्तो हुन्छ नि डल्लै यस्तो क्या यहाँ हेर न यो स्विमिङ पुल यस्तो यो नालीहरू सबै बनायो अझै दाइ प्लास्टिक ओडी खुकुरीले खरेर होइन बिजो पाराले क्याम्पिङ गर्दै त्यस्तै गरी रातारात घर लगायो फर्किँदाखेरि पुरा जम्बी हो कि मान्छे हो त आउँदैन त्यसपछि होइन त्यस्तो एक्सपिरियन्स लिनुपर्छ मजा हुन्छ निधि बहिनीलाई डुबाइदिएको केमा कुट्ने टोकेर त्यहाँ हालिदिनु पर्छ कि ला उगाउनु उठ्यो निलो निलो पानी घट्टामा म त जानु फर्कन्छु म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पेन्सन पत्तामा प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ प्रतीक्षा गर मेरी मायालु समयले त्यहाँ गाडी लाग्यो आकाशैमा पानी पर्छ झमाझम नाच्न मेरी मरे के ल्या भनेर दाइ मलाई तँलाई अब त्यहाँ छन् नि दाइको रुमाल कुनीकोलाई मन पर्यो भने जस्तै हो होइन चाय आज मैले फाइनली त्यो युट्युबमा स्विमिङ पुलहरू घरहरू आफै खनेर बनाउने मान्छे भेटेँ उसको रुपको कराउती खै पुरै यस्तो वाइल्ड प्लेसमा पुरै चुला बनाएको छ नाली साली सब भाइ त्यो स्विमिङ पुल बनाउने तिमी नै हो युट्युबमा हो नि दिदी स्विमिङ पुल महल सबै मैले अन्डरग्राउन्ड घर मैले सिकाएको हो खासमा मैले त होइन मेरो विद्यार्थीहरू सिकाइदिनु न दाइ भनेर नेपाल आएको थियो
यसो 1 महिना जति ट्रेनिङ लिएको खुच्चे त खतरा भएछ खै ठग्ने कुरो उति दिन त दाइ ढुङ्गा बाउ फर्क नचलाउनु यो यहाँसम्म छिटानी फेरि अब चियाको रिभ्यू है कस्तो भएछ हेर्दै मिठो भएछ हौ 100 रुपियाँ कप 100 रुपियाँ 100 200 दिन्छु म यहाँ छ ल्याउ त ल फोटोमै क्यामेरा गरिदिन्छु खानु त देऊ ल पहिले माग्नु त भएन है तिको टोके ल्याएर यस्तै ल्याङ गर्दै ल्याएँ हान्दै र बोर चिया ल चिया अब यहाँ र यहाँ ढलान गरेर मागिरह्यो दाइ मिस्त्रीलाई चिया देऊ त पक्की घर भइहाल्यो नि हाम्रो पानीबाट एकदम बिजोक गरम चाय यहाँनिर काम धमाधम ढलाइ चल्दैछ चुला आज चाहिँ पानी परेर चाहिँ एकदम बिजोक भएको छ लथाले नै छोड्दै गयो आज अनि त्यहाँ चाहिँ हाम्रो आगो बाल्ने ठाउँ ओ छु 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 के हो 2 PM गडङगडङ गर्दैछ आकाशमा हैन अहिले भने बेलुकीको 6:30 बजेको छ हामीले पहिला सुरु चिया खायौ चियापछि पपकर्न पपपछि 2 PM रामेन अझै पनि हामी आएको छैन अब भने हाम्रो डिनर लास्ट पास्ता खाएछौँ पास्ता खाएपछि हामी फेरि एक प्लेट चिया खाएछौँ आज दिउँसो पानी परेको छ 12 बजेदेखि बेलुकाको 6 बजेसम्म पानी नन स्टप हामी क्याम्पिङ गरेर बसिराख्दाखेरि पनि हाम्रो आगो बल्दैछ हामीसँग छन् राउटे प्लाटुनका लेफ्टिनेन्ट अब अहिले भर्खरै क्याप्टेन हुन गइरहेका छन् हाम्रा गौरवप्रताप जङ्गबहादुर राणा हैन उनको आगो त बढिरहेको छ धुवा तपाईहरुले देख्न सक्नुहुन्छ यस क्याम्पको समापन लगतै हैन पदोन्नति हुनेछ जति पानी छलप पस्दै छ हामीलाई खानालाई पानीको टेन्सन छैन मुखको टेन्सन छैन हात धुनको टाक धुनको के धुनको टेन्सन छैन हैन भ्लग चाहिँ यहाँ एन्ड गर्दैछु म होइन आज त मलाई भ्लग गर्ने मुड छैन भन्दाखेरि पनि साह्रै डल्लै भिजिसक्यो नि त यस्तो यहाँ फोहोर छ होइन त्यस्तै खतरा सफा गर्ने उसले हरेक सानो मैला पनि सफा गर्छ आज उसले त्यहाँनिर खाएर पनि फ्याँकिदिएको छ अनि यहाँ पनि हालत यस्तो छ ऊ चाहिँ यस्तो खाले राख्ने मान्छे होइन अरे यार सो सी इन द नेक्स्ट भ्लग भोलि बनाउँछु भ्लग बाई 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 प्लिज लाइक एन्ड के अरे सेयर सब्सक्राइब सबै गर्नुहोस् थम्स अप